लिङ्कडेन प्रति होइन कि उहाँको एजेन्डा प्रति मेरो पूर्ण समर्थन छ। राज संस्थालाई नेपाली जनताले फाले र हजारौँ राजाहरू जन्मे जुन कुरा भन्नुभयो त्यो वास्तवमा यो जनतामा छर्ने भ्रम मात्रै हो। नेपाली जनताले राजालाई फालेको पनि होइन। 30 वर्षको पञ्चायती व्यवस्थाको कालमा 10 वर्षको राजा महेन्द्रको अवधि बाहेक यो मुलुकमा कसैले केही गर्नै सकेको छैन। काङ्ग्रेस कम्युनिस्टहरूले 30-32 वर्षमा केही गरेकै छैन। उहाँहरूले गर्नुभएको छ अर्काले बनाइदिएको विदेशीलाई बेच्नु भएको छ। यो मुलुकलाई बचाएर राख्ने काम बचाएको पनि बनाएको पनि राज संस्थाले हो, राजाले हो, र यो मुलुकप्रतिको माया मोह र कदर गर्ने काम पनि राज संस्था बाहेक अहिलेसम्म छैन। राजा वीरेन्द्रले यो मुलुकको हितमा त्यो तत्कालीन संविधानलाई पालना गरेकै कारणबाट केही कुराहरू यो दल र दलीय राजनीतिज्ञहरूको स्वार्थपूर्ति नहुनाको कारण दरबार हत्याकाण्ड पनि भयो। सङ्घीयताको मारले हामी नेपाली जनतालाई कहाँसम्मको यातना र पीडा दिएको छ भनेको त हरेक नेपाली जनताले भोगेका छन् नि त। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि साहित्यकार ज्ञानेन्द्र गदालजी हुनुहुन्छ। लामो समय उहाँ अमेरिकामा रहनुभएको छ र अहिले विशेष गरी केही कामको सिलसिलामा नेपाल आउनु भएको छ। आज विशेष गरी हामी कलाकारिताभन्दा पनि समसामयिक नेपालको राजनीतिको विषयमा चाहिँ उहाँसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद यहाँलाई पनि। अब लामो समय तपाईँको विदेशको बसाइ रह्यो, प्रवासमा बस्ने नेपालीहरू अझ नेपालमा भइरहेको राजनीतिप्रति चाहिँ एकदमै चासो दिइरहेको पाइन्छ, त्यो सामाजिक सञ्जालको मार्फत होस् अथवा चाहिँ विभिन्न माध्यमबाट। तपाईँले चाहिँ नेपालको अहिलेको वर्तमान राजनीतिलाई कसरी हेरिरहनु भएको छ? जुन किसिमको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको यो 15-16 वर्षको अवधिसम्म आइपुग्दाखेरि जनतामा, नेपाली जनतामा जुन किसिमको वितृष्णा बढेर गइरहेको पाइन्छ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको कुराकानी गर्ने हो भने चाहिँ त्यहाँभित्र व्यापक रूपमा चाहिँ भ्रष्टाचार भइरहेको यो आम सञ्चार माध्यममा पनि आइरहेको विषय हो। यो विषयले चाहिँ प्रवेश पाइरहेको हुन्छ। नेताहरू एक अर्कालाई आरोप प्रत्यारोपको श्रृङ्खलामा उत्रिरहेको यी सम्पूर्ण यावत गतिविधिलाई कसरी हेर्नु भएको छ? अब तपाईँले जसरी व्याख्या गर्नुभयो नेपालको राजनीतिलाई, त्यो सुन्दैमा मात्रै पनि स्थिति भयावह छ। जुन कुरा तपाईँले बोल्नुभयो त्यो जुन त्यो अभिव्यक्ति तपाईँबाट जे जति आयो त्यो नै नेपाल र नेपालीको लागि हितकर छैन। अहिलेको यथार्थ चित्रण पनि वास्तवमा त्यही नै हो नेपालको, र त्यो कसरी आयो, किन आयो भन्ने बुझ्नको लागि सबभन्दा पहिला हामीले यसको पृष्ठभूमिमा जानुपर्छ। हरेक पल्ट राजनीतिक परिवर्तनको नाममा नेपाली जनतालाई प्रयोग गरेर अन्यत्र कसैको स्वार्थको निम्ति मात्रै हाम्रा नेताहरू र राजनीति हाँक्ने मानिसहरू प्रयोग भएको कारणबाट नै यो देशको स्थिति वास्तवमा अहिलेको अवस्थामा पुगेको हो। नेपाल र नेपालीको हितमा नै यदि हरेक परिवर्तन भएको भए त्यो परिवर्तन स्थायी भएर जान्थ्यो, तर त्यो नेपाल र नेपालीको हितमा पटक्कै होइन। केवल विदेशीहरूको स्वार्थ पूर्तिका निम्ति यहाँका मानिसहरू, केही मानिसहरू प्रयोग भएका मात्रै हुन्। हामीले बुझ्ने त्यति मात्रै हो। को प्रयोग भएर यो अवस्थासम्म ल्याइपुर्यायो नेपाललाई? यो व्यक्तिगत रूपमा कसैलाई हामीले लाञ्छना लाउनु हुँदैन। जसले राजनीतिको लगाम समातेर हाँक्न अगाडि बढेर लाखौँ लाख नेपाली जनतालाई भ्रममा पारेर प्रलोभन देखाएर पछि लगाएर हिँडे तिनीहरूको नै दोष हो। जसले नेतृत्व गर्यो त्यसैको तिनीहरूको नै दोष हो। तिनीहरूले जसलाई प्रलोभन देखाएर आश्वासन देखाएर यो देश हामी बनाउँछौँ, पूर्वजहरूले बिगारे हामी बनाउँछौँ भनेर जसरी अगाडि बढे र त्यो काम आफ्नो हातमा बागडोर आइसकेपछि पुरा गर्न सकेनन्, उहाँहरूकै गल्ती हो। तपाईँ 23-24 वर्षसम्म विदेशमा रहनुभयो, त्यसभन्दा अगाडिको नेपाल र अहिले पछिको नेपालको अवस्थामा चाहिँ कसरी, कस्तो किसिमको भिन्नता पाउनु? अब त्यो भिन्नता होला, अब पहिला पञ्चायतकाल भनौँ,
राजाको प्रत्यक्ष शासनकाल भनौँ या प्रजातन्त्र पुनर्स्थापना पछि पनि राजसंस्था रहेको अवस्थामा भनौँ, नेपालीहरूले काहीँ न काहीँ आफूलाई यो देशप्रतिको अपनत्व महसुस गरेका थिए र यो देश हाम्रो हो, हामी यो देशमा सुरक्षित छौँ भन्ने कुराको अनुभूति काहीँ न काहीँ थियो। तर हामीले जुन जुन बेलामा बिना कारण चाहिँ जनमानसलाई उचालेर उरालेर प्रजातन्त्र या लोकतन्त्र या गणतन्त्रको नाममा एउटा आन्दोलन हाँक्यौँ, हाँकेर जुन मुद्दा लिएर हामी आन्दोलनमा गयौँ र त्यो मुद्दा आन्दोलन पछाडि तत्कालै सेलाएर चाहिँ यो देशको एउटा फरक ढङ्गले यो देश अगाडि जान सक्ने अवस्थाबाट हामीले रोक्यौँ। यो नै सबभन्दा चाहिँ अहिले फरक देखिने कुरा यति नै हो। हामीले अहिले अहिलेको अवस्थामा यो तपाईँले सुरुमा पृष्ठभूमिमा पनि भन्नुभयो, नेपाली जनतामा एउटा आक्रोश छ, आफूले अपेक्षा गरेको कुराहरू कुनै कुराहरू पुरा भएन भन्ने एउटा गुनासो छ। त्यो कुराकै प्रतिफल अहिले कुनै चिजप्रति पनि जनतालाई विश्वास नभएको, अनविश्वास छाएको अवस्था ले गर्दाखेरि त्यो पुरानो अवस्था र अहिलेको अवस्थामा नेपालीले आफूलाई तनावमा राख्नु बाहेक अरू केही पनि प्राप्ति भए जस्तो मलाई लाग्दैन। जनताहरूले यति बेला चाहिँ यो मुलुकमा एउटा राजा फाले, सयौँ छोटे राजाहरू चाहिँ जन्मिए, बरु एउटै राजा ठिक भन्नेतर्फ चाहिँ जनताको त्यो सेन्टिमेन्टहरू आइरहेको छ। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ, राजसंस्था यो मुलुकको लागि आवश्यक छ र राजसंस्थाले नै अहिलेका सम्पूर्ण यो व्यतिथि विसङ्गतिलाई भगाउन सक्छ, हटाउन सक्छ जस्तो लाग्छ? होइन, अब त्यो कुनै पनि व्यवस्थाले कस्तो हुन्छ भने कुनै पनि व्यवस्थाले तत्कालै चाहिँ एउटा जादुको छडी जस्तो घुमाएर सारा कुराहरू समेटिहाल्छ, सारा कुराहरूलाई चाहिँ क्लियर गर्छ भन्ने चाहिँ हामीले सोच्नु पनि हुँदैन। तर जुन तरिकाले परिवर्तन भयो, तपाईँले भने जस्तो राजसंस्थालाई नेपाली जनताले फाले र हजारौँ राजाहरू जन्मिए, जुन कुरा भन्नुभयो त्यो वास्तवमा यो जनतामा छर्ने भ्रम मात्रै हो। नेपाली जनताले राजालाई फालेको पनि होइन, नेपाली जनताको जनताले आन्दोलन गरेर राजसंस्था फालेका, त्यो होइन। आन्दोलन भने त तपाईँको कस्तो हुन्छ भने तपाईँसँग पैसा र शक्ति छ भने त्यस्ता मास तपाईँले एक घन्टामा दुई घन्टामा लाखौँको मास यहाँ बजारमा ल्याउन सक्नुहुन्छ, जसको विरुद्धमा पनि ल्याउन सक्नुहुन्छ, जसको सपोर्टमा पनि ल्याउन सक्नुहुन्छ, खालि तपाईँसँग पैसा र शक्ति चाहिन्छ। र त्यो यो मुलुकको हितको लागि छ छैन भन्ने एउटा निर्कुल गर्ने र त्यसलाई यो मुलुकको हितमा यो हाम्रो आन्दोलन छ कि छैन, यो हामीले गर्नु उचित हो या होइन भन्ने कुरा चाहिँ यो मुलुकका इमान्दार जनता, इमान्दार नेताले सोच्नुपर्ने कुरा हो। र नेपाली जनतालाई अगाडि ल्याएर अगाडि सारेर यो आन्दोलन गरेर प्राप्ति के भयो त? 30 वर्षको दौरानमा, पञ्चायतकालको 30 वर्षको दौरानमा भएका गतिविधि तपाईँहरू हेर्नुहोस्, इतिहास पढ्नुहोस् र अहिलेको गणतन्त्र पछाडिको, बहुदल पछाडिको 30 वर्ष 31 वर्षलाई तपाईँले निहाल्नुहोस्। म दावाका साथ भन्छु यहाँलाई कि 30 वर्षको पञ्चायती व्यवस्थाको कालमा 10 वर्षको राजा महेन्द्रको अवधि बाहेक यो मुलुकमा कसैले केही गर्नै सकेको छैन। काङ्ग्रेस कम्युनिस्टहरूले 30-32 वर्षमा केही गरेकै छैन, उहाँहरूले गर्नुभएको छ, अर्काले बनाइदिएको, विदेशीलाई बेच्नु भएको छ। यो मुलुकको पूर्वाधार बिगार्ने, यो मुलुकको माटो बेच्ने, यो मुलुकको विकास भत्काउने काम यो दुईवटा तपाईँले भनेका नेताहरूबाट र दलहरूबाट भएको छ। त्यसकारण राजसंस्था चाहिन्छ, राजसंस्थाले सारा कुराहरू सबै नै आजका भोलि नै रातारात नेपाली जनतालाई सुखी बनाउँछ भन्ने म दावा गर्दिनँ, तर यो मुलुक बेच्ने काम चाहिँ राजा र राजसंस्थाले गर्दैन। यो मुलुकलाई बचाएर राख्ने काम बचाएको पनि बनाएको पनि राजसंस्थाले हो,
राजाले हो र यो मुलुकप्रतिको माया मोह र कदर गर्ने काम पनि राज संस्था बाहेक अहिलेसम्म छैन र 2046 साल पछाडि बनेको नयाँ संविधान आयो त्यस पछाडिको 10 वर्षसम्म नेपाली जनताले बहुदलीय व्यवस्थालाई एउटा अवलम्बन गरे र त्यति बेला विद्वानहरूले लेखेको विद्वानहरूको अभिव्यक्ति पनि हेर्नुहोस् तपाईँ त्यति बेला राजा वीरेन्द्र बाहेक कसैले पनि त्यो संविधानको हुबहु पालना गरेको छैन कुनै पनि दल कुनै पनि नेता आफ्नो स्वार्थभन्दा अगाडि बढ्न सकेनन् त्यति बेला पनि र राजा वीरेन्द्रले यो मुलुकको हितमा त्यो तत्कालीन संविधानलाई पालना गरेकै कारणबाट केही कुराहरू यो दल र दलीय राजनीतिज्ञहरूको स्वार्थपूर्ति नहुनाको कारण दरबार हत्याकाण्ड पनि भयो यो त अहिले त बजारमा त छ्यासठी छ जहाँ जहाँबाट यो कुराहरू गरिए ज जसको हात छ ज जसको संलग्नता छ उहाँहरू स्वयंले चाहिँ अहिले मिडियामा बोल्न थाल्नु भएको छ नेपालमा राज संस्था फाल्नमा हामीले साथ दिनु हाम्रो गल्ती थियो भनेर त मिडियामा बोलिसक्नु भएको छ नि त यो कुरोको निर्कल गर्ने कसले त अहिले त्यसकारणले यो देश बनाएको पनि राजा पृथ्वीनारायण शाहले हो र यो देशलाई अन्तर्राष्ट्रिय जगतमा देशको अस्तित्वलाई बचाउने र राष्ट्रको रूपमा स्थापित गर्ने काम गरेको 10 वर्षको कार्यकालमा राजा महेन्द्रले राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ त्यसकारण भन्ने तपाईँको चाहना हुनुपर्छ भन्ने भन्दा पनि नेपाली यो जनताले चाहिँ तपाईँको अहिलेको गणतन्त्र गणतान्त्रिक व्यवस्थासँग मलाई कुनै किसिमको गुनासो पनि छैन होइन व्यवस्थासँग मलाई कुनै गुनासो पनि होइन र व्यवस्था आफैमा नराम्रो चिज पनि होइन तर व्यवस्था सञ्चालन गर्नेहरू चाहिँ कत्तिको चाहिँ देशप्रति उत्तरदायी छन् र देशप्रति मुलुकप्रति र जनताप्रति कत्तिको चाहिँ एउटा वफादारी छन् र मुलुकको हित कत्तिको चाहन्छन् भन्ने कुराले सबभन्दा ठुलो प्रभाव पार्ने कुरा हो र यो विगत 20-30 वर्षको अवधिमा ज जसको हातमा चाहिँ सत्ताको बागडोर रह्यो ज जसले चाहिँ यो देश हात्ने सुनौलो अवसर पाउनुभयो उहाँहरूले चाहेर पनि यो देश बनाउन र यो देशको उन्नति गर्न नसकेको चाहिँ मलाई लाग्छ उहाँहरू कुनै न कुनै प्रभावमा परेर कुनै न कुनै दबाबमा परेर आफूले हात काटेर दिइसक्नु भएको छ उहाँहरूले हरेक आन्दोलनमा सहयोग गरे बापत गरेको कमिटमेन्ट पुरा गर्दैमा उहाँहरूलाई चाहिँ आफ्नो समय व्यतीत हुने तर अब अहिले अहिलेको समयमा त यो पुरानो पुस्ताबाट भएन नयाँ पुस्ता चाहियो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि राजेन्द्र लिङ्गदेनको उदय भएको छ त्यहाँ पनि एक किसिमको लहर देखिन्छ अर्कोतर्फ स्वतन्त्र उम्मेदवारहरूको पनि त्यत्तिकै लहर छ त्यो बिचमा सञ्चारकर्मी रवि लामिछानेले पनि स्वतन्त्र पार्टी भनेर पार्टी खोलिसकेका छन् त्यतातर्फ जनताको जुन लहर देखिएको छ नि यो चाहिँ अहिलेको तपाईँले अघि भन्नुभयो जस्तै यो व्यवस्थाप्रति जनतामा देखिएको एक किसिमको वितृष्णाको कारण मात्रै हो अथवा चाहिँ अन्य कारणबाट चाहिँ यो किसिमको लहर देखिएको छ कसरी हेर्नुभयो यो व्यवस्थाप्रतिको वितृष्णा भन्दा पनि व्यवस्था का माध्यमबाट गणतन्त्र भनेर बहुदलीय प्रजातन्त्र भनेर गणतन्त्र भनेर खुला आकाश भनेर जनतालाई जुन कुरो देखाइएको छ त्यसको मुखुन्डो लगाएर त्यो भित्र बसेर चाहिँ यो देशको अहितमा काम भएको र देशको चाहिँ अस्तित्व नै सङ्कटमा पर्ने किसिमको सम्यक काम भएको प्रति जुन अवस्था छ त्यो अवस्थाप्रति जनताको आक्रोशको परिणाम यो चाहिँ अब यो व्यवस्था यो अवस्था यो परिस्थिति अब यो देशको लागि हितकर छैन है अब हामीले नयाँ विकल्प खोज्नुपर्छ भन्नेतिर नेपाली जनताले सोचेको हो र जुन स्वतन्त्र रूपले उठेका युवाहरूले जसरी अहिले अगाडि आउनुभएको छ उहाँहरू चाहिँ यो अहिलेको तत्कालीन व्यवस्था र नेताहरूप्रतिको चरम आक्रोशको चरम बिन्दु हो किनभने यो नयाँ जो अगाडि देखा पर्नु भएको छ उहाँहरू त टेस्टेड त होइन परीक्षण गरिसकिएको उहाँको काम कारबाही गतिविधि
र चाहिँ तपाईको उहाँहरुले गर्न सक्ने क्षमता त नेपाली जनतालाई थाहा छैन तर किन पनि उहाँहरुले त्यसमा एउटा चुनौती हुँदा हुँदै पनि किन त्यसरी हाम फाल्नु भयो भन्दाखेरि तत्कालीन अहिले भएको यथास्थितिमा भएको चाहिँ परिस्थितिले र यहाँ भएका नेतृत्वले कुनै पनिले एउटालाई मात्रै लान्छना लाउने कुरा छैन कुनै पनि दल र दलका नेताहरूले देश र जनताको हितमा काम गर्ने अवस्था देखिएन गरेको देखिएन भन्ने हो जहाँसम्म राजेन्द्र लिङ्गदेनको कुरा छ उहाँ युवा मात्रै होइन युवामा भएको कारणले मात्रै नेपाली जनताले उहाँलाई साथ दिएको देखिएको होइन उहाँको जुन एजेन्डा छ एजेन्डाप्रतिको इमान्दारिता अहिलेसम्मको गतिविधिमा देखिएको छ त्यो नै प्रमुख कारण हो उहाँले एजेन्डामा प्रष्ट भन्नुभएको छ कि राजसंस्थाले यो देशमा केही उत्पात राम्रो काम गर्न नसकेको भए तापनि नराम्रो गरेर यो देशको अहितमा गरेको कुनै पनि काम देखिएको छैन र गरेका पनि छैनन् त्यसै कारणले यो विविध जात जाति भाषा भाषी र विविधताले भरिएको मुलुकलाई एकताबद्ध तरिकाले अगाडि हाँकेर लैजानको लागि एउटा अभिभावकको रूपमा चाहिँ राजसंस्था यो दलीय संरचनाभन्दा माथि उठेको एउटा निकाय चाहिन्छ भनेर उहाँको प्रष्ट धारणा अगाडि आएको छ र सङ्घीयता भन्ने कुरो हामीले उपभोग अहिले कुन रूपले गरिरहेछौँ र यो सङ्घीयताको सङ्घीयताको मारले हामी नेपाली जनतालाई कहाँसम्मको यातना र पीडा दिएको छ भन्नेको त हरेक नेपाली जनताले भोगेका छन् नि त करको हिसाबमा हेरौँ अनेक काम गर्नुपर्ने शैली र झन्झटहरू बेहोर्नुपर्ने कुराहरूको मामिला हेरौँ र आर्थिक बोझका कारण नेपाली जनताको अवस्था कहाँ पुग्यो यी सब कुराहरूले गर्दा पनि सङ्घीयता यो देशको हितमा छैन भन्ने कुरा र यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ भनेर अघि सार्नु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताले र अर्को कुरो यो धर्म हिन्दू धर्म भनेको सबै नेपालीले अनिवार्य रूपमा हिन्दू धर्म मान्नुपर्छ भन्ने जरुरी छैन तर हिन्दू धर्म नेपालको परिप्रेक्ष्यमा यो धर्म मात्रै नभएर यो संस्कृतिको रूपमा विकास भएर आएको छ हाम्रो जनजीवनमा हाम्रो रगत रगतमा हिन्दुत्वको एउटा चाहिँ परिपाटी चाहिँ संस्कृतिका रूपमा अगाडि बढेर आएको छ त्यो हामीले चाहेर पनि मेटाउन सक्दैनौँ त्यसलाई संरक्षण गरौँ विश्वमा एकमात्र हिन्दू अधिराज्य नेपाल भनेर चिनिँदा त्यो पहिचान हामीले जोगाउन सक्यौँ भने त्यो कसलाई फाइदा हुन्छ विदेशीलाई फाइदा हुन्छ त त्यो हुने त नेपाल र नेपालीलाई नै हो नि जसरी हामी बुद्धको देश भन्छौँ जसरी हामी चाहिँ सगरमाथाको देश भन्छौँ संसारमा चिनाउनको लागि र एउटै मात्रै भएको पहिचान जो हामीले प्राप्त गरेका छौँ 90%भन्दा बढी हिन्दू धर्मावलम्बी मानिसहरू बसेको मुलुकमा त्यो पहिचान जोगाउन सक्नु र सक्दाखेरि त हुने फाइदा त हामीलाई नै हो त्यसकारणले यो तिनवटा चिज जसरी उहाँले प्रष्ट रूपमा अगाडि बढाएर अगाडि सर्नु भएको छ त्यसैको त्यसैका पछि नै नेपाल र नेपाली जनताको हित देखिएको छ भनेर लागेको लिङ्गदेनप्रति होइन कि उहाँको एजेन्डाप्रति मेरो पूर्ण समर्थन छ अब अहिले यति बेला राजेन्द्र लिङ्गदेनको पनि चर्चा छ रवि लामिछानेको पनि त्यत्तिकै चर्चा छ प्रधानमन्त्रीको रूपमा चाहिँ यस्ता व्यक्तिहरू चाहिँ अगाडि आउनुपर्छ भन्ने छ नि होइन अब त्यो प्रधानमन्त्रीका रूपमा भन्ने कुरा त अब तपाईँ अब के अरे जो अलिकति लाइटमा आयो नेपाली जनताले प्रधानमन्त्री उसैलाई छान्ने हुन् भन्ने पनि उनैलाई हुन् अहिले मैले आक्रोशित रूपमा दुई चारवटा अन्तर्वार्ता दिएँ अलिकति चर्चित बने भने ल ज्ञानेन्द्र गदाल चाहिन्छ यहाँनिर प्रधानमन्त्री भन्छन् त्यस कारणले त्यतातिर हामी जानु हुँदैन त्यतातिर जानु हुँदैन हामी होइन रवि लामिछानेको आफ्नै किसिमको एउटा बौद्धिकता छ आफ्नै किसिमको एउटा कार्यशैली छ प्रधानमन्त्री प्रधानमन्त्री बन्न लायक भनेको तपाईँको हरेक कुराहरू त्यसमा मिल्नपर्छ प्रधानमन्त्री बन्न लायक भनेको प्रधानमन्त्री त तपाईँको एउटा जागिर जस्तो त कुरा त होइन नि त प्रधानमन्त्री बन्नको लागि नै आफूले अनेक सङ्घर्ष र आफूले जनतालाई जुन किसिमको एउटा के अरे प्लेटफर्म तयार गर्नुपर्छ त्यो प्लेटफर्म तयार पार्ने क्रममा त अहिलेका तपाईँले नाम लिएका पात्रहरू त भर्खर बामी सर्दै हुनुहुन्छ होइन उहाँ त त्यो ठाउँसम्म पुग्नको लागि त धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था छ
अहिले त एउटा पार्टी खोलेर पार्टीको माध्यमबाट जनतालाई सेवा गर्न सकिन्छ कि उहाँ पत्रकारितामा हुँदा पनि अहिलेकै राजनीतिक दलहरूबाट नै यो अहिले भइरहेको व्यतिथि विसङ्गतिको चाहिँ समाधान छ समाधान म देख्दिनँ मैले चाहिँ है त्यो म छैन भनेर दावा गर्न चाहिँ हुँदैन है तर म किन देख्दिनँ भन्नुहुन्छ तपाईँले भने कुनै पनि नेपालीलाई नेपालीको अहितमा कुनै पनि नेपालीलाई नेपाली र नेपालको अहितमा काम गरौँ भन्ने भावना हुँदैन तर हाम्रा नेताहरूले के गल्ती गर्नुभयो जस्तो मलाई लाग्छ भने परिवर्तनको नाममा परिवर्तनलाई मुखडा देखाएर विदेशीहरूको स्वार्थमा आफू प्रयोग भइदिनुभयो र प्रयोग भइदिइसकेपछि के गर्नु आफ्नो सत्तामा आफ्नो हातमा सत्ता आए पनि त्यो सत्तालाई देश र मुलुकको हितमा कटिबद्ध भएर लागू गर्न सक्ने क्षमता कुनै पनि नेतामा छैन उहाँहरू काहीँ न काहीँ कुनै न कुनै रूपले विदेशी मित्रहरूको र यो मुलुकभन्दा बाहिर आफ्नो स्वार्थको लागि काम गर्नेहरूको चाहिँ एउटा के अरे प्रभावमा परेको देखिन्छ त्यसकारणले उहाँलाई चाहेर यो नेपालमा गलत गरौँ नेपाललाई चाहिँ ध्वस्त पारौँ नेपाललाई विकास नगरौँ भन्ने भावना उहाँहरूको छ जस्तो मलाई लाग्दैन कुनै नेपालीलाई हुँदैन तर उहाँहरू जब सत्तामा पुग्नको लागि अनेक किसिमको प्रभाव देखाएर कमिटमेन्ट गरेर आउनुभयो नि त्यही नै उहाँहरूको लागि बाधक बनेको छ भनेपछि अहिलेको ठ्याक्कै समाधान चाहिँ के हो त मुलुकको निकास चाहिँ के हो मुलुकको निकास भनेको एउटा अनुशासित ढङ्गबाट मुलुकलाई अगाडि बढाउनको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट पनि एउटा भरपर्दो र कसैले पनि अनावश्यक रूपमा प्रयोग गर्न नसक्ने किसिमको एउटा अभिभावकीय भूमिका निर्वाह गर्न सक्ने एउटा संस्था जो हामीले उपभोग गरेर आइरहेकै हो राजसंस्थालाई विदेशीले ल्याइदिएर राजसंस्था नेपालमा टिक्छ भन्ने कुरा होइन त्यो पटक्कै होइन त्यो हुनु पनि हुँदैन र नेपाली जनताले नै हाम्रो आवश्यकता हो यो भनेर पुनर्स्थापना गर्नुपर्छ नेपाली जनताले त चाहेका छैन होइन चाहेको भए त सडकमा निस्किन्थ्यो होला 62-63 जस्तै आन्दोलन गर्थ्यो होला होइन यस्तो छ नेपाली जनता भनेको अहिले हाम्रा नेताहरूलाई पनि मैले भन्दैछु नेताहरूले पनि महसुस गर्नुपऱ्यो हामी के अरे लेम्यान सडकमा आउने सडकमा देखिने सर्वसाधारण जनता भनेको त नेताले जता भन्यो त्यतै जाने हुन् नि त होइन जता लग्यो त्यतै जाने हुन् जता अरायो त्यतै जाने हुन् र तपाईँलाई पनि थाहा छ नेपालमा धेरै जनताभन्दा धेरै कार्यकर्ता छन् पार्टीका कार्यकर्ता छन् पार्टीले जे निर्देशन गर्यो त्यतैतिर जाने अवस्था नेपाली जनताको अधिकांश नेपाली जनताको छ त्यसकारणले मुलुक हाँक्ने र राजनीतिलाई अगाडि बढाउने नेता नेतृत्ववर्गले नै महसुस गर्नु पऱ्यो कि अब हामीले हाम्रो कार्यशैलीले र हाम्रो गतिविधिले हाम्रो उसले चाहिँ यो चाहिँ अगाडि बढ्न सक्दैन र हामीले चाहिँ पुनर्विचार गर्न पर्छ अब भनेर यो कुरालाई अलिकति चाहिँ पुनर्समीक्षा गर्नै पर्ने अवस्था आएको छ यसको लागि चाहिँ राजसंस्था पुनर्स्थापनाको लागि प्रवासी नेपालीहरूको चाहिँ कस्तो भूमिका हामीले त गर्ने प्रवासी नेपालीहरूले गर्ने त अब यो कस्तो छ भने नि व्यतिथिको अवस्था छ के अब हामी विदेशमा बसेर अलिकति मुलुक र मुलुकको हितमा कुरा गरौँ लेखौँ र अभिव्यक्ति दिउँ भने पनि कुरो के आउँछ भने एकजना मन्त्रीज्यूले त भनिदिनु भयो भूपू नेपाली भनेर विदेशमा बस्ने जतिलाई भूपू नेपाली भनिदिनु अब त्यो अवस्था छ होइन नेपाली को हो नेपाली कसले कसको हितमा काम गरेको छ र कसको हितमा बोल्दैछ भन्ने कुरा नै उहाँहरूले हेका राखिदिनुहुन्न त्यस कारणले प्रवासी नेपालीहरूले चाहने भनेको चाहिँ के हो भने यो मुलुक अकण्ट रहिरहोस् अखण्ड रहिरहोस् र यो मुलुक का प्रति कुनै पनि विदेशी हस्तक्षेप विदेशी दबाब प्रभावमा परेर यो मुलुकको सङ्कट मुलुकको अस्तित्वलाई सङ्कटमा पर्ने र सङ्कटमा पार्ने काम नहोस् त्यसका निम्ति मात्रै रातो दिन पुकारा गर्ने काम चाहिँ प्रवासमा बसेको नेपालीहरूले गरेका छन् जस्तो लाग्छ मलाई त्यो बाहेक
अब यहाँ जति एउटा राजनीतिक दल छन्, राजनीतिक संघ संस्थाहरू छन्, त्यसका भातृ संगठन, त्यसका फलोअर्सहरू त विदेशमा पनि प्रशस्तै छन्। तथापि प्रवासमा बस्ने नेपालीहरूले एउटा नेपाल एउटा सिस्टममा गइदियो भने, सिस्टममा काम गर्ने गरिखाने एउटा वातावरण बनिदियो भने प्रवासमा बसेका 70-80% नेपालीहरू मुलुक फर्किने अवस्थामा चाहिँ मैले देखेको छु। हुन्छ, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? यसपालिको मेरो यो नेपाल बसाइ 4 वर्षको अन्तरालपछि हो। यो कोरोनाको माध्यमबाट, कोरोनाको चपेटाले गर्दाखेरि चाहिँ धेरै लामो समय आवत जावत गर्न, गाउँघरमा फर्किन र बाहिर गतिविधि गर्न पाइएन। त्यो दुःखद घटनामा हामी पनि पऱ्यौँ र यसपल्ट आएको बेलामा धेरै साथीभाइहरूसँग, धेरै देशभक्त, नेपाल र नेपालीको हित चाहने धेरै साथीभाइहरूसँग मेरो उहाँ बस्दा पनि कुराकानी फोनका माध्यमबाट, विभिन्न सामाजिक सञ्जालका माध्यमबाट हुने गर्थ्यो नै। जस्तो कि वरिष्ठ साहित्यकार हुनुहुन्छ, देशका निम्ति आफ्नो दिलो ज्यान दिएर आफ्नो मन वचन र कर्मले काम गरिरहनु भएको छ वरिष्ठ अधिवक्ता भरत जङ्गम जी, उहाँसँग मेरो कुराकानी भइरहन्थ्यो र डाक्टर सुरेन्द्र केसी जस्ता विद्वानहरूसँग पनि मेरो कुराकानीहरू भइरहेको, र यहाँ आएका बेलामा मेरा केही अब अलिकति आक्रोश भावमा पनि बोलियो होला, तर यो मेरो व्यक्तिगत स्वार्थका निम्ति मैले बोलेको छैन। मलाई कुनै बाद आए पनि, कुनै व्यवस्था आए पनि मेरो व्यक्तिगत लाभ हानिका लागि मैले कुरा गर्ने पनि होइन, गरेको पनि छैन। जीवनको यो कालखण्डमा आउन्जेलसम्म मैले कुनै राजनीतिक दलको सदस्यता पनि लिएको छैन। मलाई मेरो मुलुक रहोस्, मुलुकले समृद्धि पाओस्, नेपाली जनता सुखी हुन् र हामीले चाँडै नै प्रवासमा बसेका धेरै मानिसहरू जो नेपाल फर्कन चाहन्छन् उहाँहरूले एउटा सहज वातावरण बनोस् भन्ने मात्रै हो। हामीले त्यही कामना गर्दै यो केही शब्दहरू, मेरा केही शब्दहरू राख्ने सुअवसर दिनुभएकोमा यहाँ र यहाँका टिमलाई धेरै धेरै धन्यवाद दिँदै बिदा जान्छु। धन्यवाद।